भाइ पनि छ नि दाडी काट्नेले कपाल काट्दै लाउँछ पानी खै सम्म पानी दिउँदै छ तिमीले काम पायौ हाम्रो आन्दोलन हामी छातीमा गोली खान पनि तयार छौँ होइन तर ब्लटकारीलाई फाँसी हुनुपर्छ अस्ति पेटीबाट लाएर नै उफ्रियो आज कपाल पनि काटेको छु यस्ता रचनाको आन्दोलन जबसम्म ब्लटकारीलाई फाँसी हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी हुन्छ हामीलाई यो यति राम्रो कपाल एउटा महिलाको गहना कपाल हो मलाई यो तालुकीले भएर हिँड्न मिल्छ रहर होइन तर हिंसा न्यूनीकरण हुन्छ भनेर सरकारलाई चेतावनी दिनका लागि चाहिँ मैले कपाल काट्दैछु कुनै पनि केटी मान्छे यसरी कपाल काट्न मान्दैन मुन्डन गर्दैछु महिलाहरू अरूलाई परिवर्तन गर्नको लागि अरू उचाल्छ म चाहिँ मेरै खुट्टा उचाल्छु त्यति फरक छ त्यो कारणले हरेक मान्छे साँच्चै परिवर्तनै चाहने हो भनेदेखि योगदान दिन एकदम जरुरी छ यो खौरी नै मिलाउनु पर्दैन कि हाम्रो आन्दोलन जारी छ सरकारले कानुन व्यवस्था ठिक गर्दैन तबसम्म हाम्रो सकारात्मक आन्दोलन जारी छ यो त ट्रेलर मात्र हो आज पृथक हाम्रो अभियानमा धेरै एजेन्डाहरू जोडिन बाँकी छ जसले चाहिँ सरकारलाई सिधै चुनौती दिने काम गर्नेछ त्यसको लागि पत्रकार मित्रहरू यहाँसम्म आउनुभएको छ हाम्रो युनाइट होल टिमले नै युटिल होल टिमले नै तपाईँहरूलाई चाहिँ सलाम गर्दछ यो 2062 सालमा एसएसडी र काठमाडौँ आउँदा जनआन्दोलनमा फाल्टो पहिलोपटक काठमाडौँ आएको थिएँ 62 सालमा 19 दिने आन्दोलन भएको थियो त्यो लडेर टाउको कुटेको एसएसडीमा एसएसडी लिएर आएको 16 वर्षको थिएँ पहिलोपटक काठमाडौँ आएको हेलो आइहाल्नु भयो तपाईँ धन्यवाद छुट्टीमा पर्नु भयो
भाइ तपाईँ पछाडिबाट काट्दाखेरि राम्रो हुन्छ है, यता मान्छे देखिनु पऱ्यो फेरि पनि अघि कपाल हुँदा पनि सावित्रीले बलात्कारलाई फाँसी भनी, अब कपाल नहुँदा पनि बलात्कारीलाई फाँसीले भन्छ। हाम्रो आन्दोलन एकदम जारी छ। मेरो कपाल मेरो गहना थियो, मैले अहिले काटेँ, अब मलाई बाटोमा केटाहरू केटी हुन्छ सँग मान्छेले तर कुहीले भन्छ, विभिन्न आरोप लाउँछ, तर त्योसँग मलाई केही सरकार छैन। मेरो यो तपाईँको संज्ञात्मक आन्दोलन हो, रचनात्मक आन्दोलन हो, सरकारलाई चाहिँ एउटा जवाबदेहिता बनाउन। सावित्रीले कपाल मात्रै होइन, बलात्कारका विरुद्ध यो छातीमा गोली खान पनि तयार छ, किनकि हाम्रा छोरीचेली अझै कति बलात्कार भएर मर्ने, दैनिक रूपमा छोरीचेली बलात्कार भएर मरिरहँदा पनि हाम्रो सरकार चाहिँ तपाईँको चाहिँ मौन भएर बसिरहेको छ, जिम्मेवारविहीन भएर बसिरहेको छ। तपाईँ हामी एउटा शिक्षित नागरिकले हाम्रो समाजमा दायित्व हुन्छ बलात्कार न्यूनीकरण गर्न, सरकार सँगसँगै हाम्रो पनि दायित्व हुन्छ। त्यो कारणले म के भन्छु भने, सबै पत्रकार साथीहरू, जबसम्म बलात्कारलाई फाँसी हुँदैन, सावित्री देशका 77 जिल्लामा गएर हरेक रचनात्मक आन्दोलन गर्न तयार छ, यसमा हजुरको मलाई एकदम साथको अपेक्षा छ। होइन, अब हिजै मात्रै मेरै ठाउँमा म 2 नम्बर प्रदेशको 9 वर्षको नानी बलात्कार भएर हत्या भन्ने समाचारले मलाई यति धेरै दुःखी बनाएको छ। त्यहाँबाट मलाई फोन आयो, तपाईँ आफ्नो प्रदेशमा बलात्कार हुँदा आउनु भएन, बोल्नु भएन भन्नुभयो धेरै अधिकार कर्मी साथीहरूले। होइन, त्यो कारणले अब कति हाम्रा छोरीचेली मरिसकेपछि मात्र मेरो सरकार बिउजेर चाहिँ अपराधीलाई चाहिँ कारवाही गर्छ भन्ने म एक प्रश्न म तेर्साउँछु। त्यसैले हामीलाई यो त्यो भाइरल साइरल हुन हामीलाई केही छैन, सरकारले छोरी जन्माउनु भएन अब कि त्यस्तो पोलिसी ल्याओस् है, छोरी नै नजन्माउने पोलिसी ल्याओस्, उसलाई छोरा मात्र भएर देश चलाउँछु भन्यो भने ठिक छ हामीलाई, होइन भने हामी छोरी चेली सुरक्षित हुन अति जरुर छ। यसमा तपाईँको नै घरमा छोरी चेली छन्, एउटा 8 महिनाको नानी आफ्नै बाबुबाट बलात्कार भएको घटना आँखैले नियालेको छु मैले। हेर्नुहोस्, तपाईँको हामीसँग तपाईँको वृद्ध महिला बलात्कार भएका घटनाहरू पनि छन्, म त दैनिक रूपमा 5 वर्षदेखि जहाँ बलात्कार हुन्छ त्यो ठाउँमा पुगेर उहाँलाई न्यायको लागि पहल गर्दै पनि आएको छु। यो हाम्रो मात्रै जिम्मेवारी होइन, मेरो सरकारको, मेरो प्रधानमन्त्रीको पनि पहिलो जिम्मेवारी हो, तर मेरो सरकार मेरो प्रधानमन्त्रीलाई बलात्कारीलाई सार्वजनिक गर्न, कारवाही गरेर फाँसीमा झुन्ड्याउन वास्तवमा केले रोकेको छ भनेर म भन्न चाहन्छु। होइन भने दैनिक रूपमा बलात्कार हुँदा सरकार नबोलिदिँदा, अपराधी सार्वजनिक गर्नै नसक्दा, निर्मलाकै तपाईँ घटना हेर्नुहोस्, अपराधी सार्वजनिक गर्नै सकेको छैन। मेरै जिल्ला पर्सामा 5 जना नानी बलात्कार, 7 जना बलात्कार भयो, अहिलेसम्म ती अपराधीहरूलाई तपाईँको चाहिँ सरकारले कारवाही गर्न सकेको छैन, राजनीतिक संरचना उनीहरू छुटिरहेका छन्। त्यसैले यो मन, म छोरी हुँ, म पनि सुरक्षित छैन, त्यसैले मलाई पिर लागिरहन्छ, हामीबाट जन्मिने छोरीहरू पनि सुरक्षित छैनन्। त्यसैले सुरक्षित समाज र महिला मैत्री समाज बनाउनका लागि हाम्रो यो आन्दोलन हो। हामी अब आन्दोलनका अझै हामीले चरणहरू, राम्रा राम्रा आन्दोलनहरू, रचनात्मक आन्दोलनहरू, जसले समाजमा कुनै हत्या हिंसा ल्याउँदैन, जसले समाजमा कुनै फल पुऱ्याउँदैन, त्यस्ता आन्दोलनहरू हामी गर्छौँ है। सबै साथीहरूलाई यस अभियानमा साथ दिनको लागि म अपिल गर्छु। हो, तपाईँहरूले यस्तो भ्रम चाहिँ नछोडिदिनु होला, बिन्ती छ। हामी विशुद्ध, तपाईँ चेक गर्न सक्नुहुन्छ, हामी कुनै पार्टीका झोला बोकेर पनि आएका छैनौँ, हामी विशुद्ध समाजसेवाका लागि हो। कुनै राजनीतिक दलले अब हाम्रो पछाडि हिँड्छ अथवा उहाँहरूले हाम्रो नाम लिनुहुन्छ भने उहाँहरूको कमजोरी हो, हामी त सबैको, हामीलाई काङ्ग्रेस एमाले पनि चाहिन्छ, हामीलाई सत्तारूढ दल तपाईँको नेकपा पनि चाहिन्छ, हामीलाई विप्लवदेखि लिएर सबै मधेसी दल सबै चाहिन्छ, सबैको साझा एजेन्डा हो, उहाँहरू पनि बोल्नुपर्छ। अहिले हामी बोलेका छौँ, हामी सँगसँगै हाम्रा सबै राजनीतिक दलहरू पनि बोल्नुहुन्छ। हिजो माधव कुमारज्यूले पनि भनिसक्नुभयो बलात्कारलाई गोली ठोक्नुपर्छ भनेर, यस्ता आवाजहरू गुन्जिरहन्छ। त्यो कारणले सबैलाई भनि, हामी सरकारका विरुद्ध कसैका विरुद्ध होइन, हामी बलात्कारका विरुद्ध हौँ, यो तपाईँहरू सबैले दिनुपर्छ।